शङ्काबारे केही अनुभवहरू छ हजुरहरूको? यसो कस्तो अनुभवहरू छ शङ्काबारे? शङ्का, डाउट, शङ्का दोहोरो मन होइन? हजुर हजुर, बाइबलले भनेको त छ शङ्का दोहोरो मनको शङ्का हो। जस्तो तपाईँको अनुभव चाहिँ कस्तो छ, तपाईँको एक्सपिरियन्स हुन्छ नि एउटा होइन, मैले चाहिँ शङ्काको चाहिँ यस्तो अनुभव गरेको छु भन्ने चाहिँ। शङ्का हाम्रो आफ्नो व्यक्तिगत अनुभूतिहरू हुन्छ नि शङ्का। जस्तै जस्तै ओछ्यानको बेडमा एकदम बिरामी भएर बसिरहेको बेलामा खै परमेश्वर त भन्थे होइन रहेछ क्या अरे भन्ने त्यस्तो पनि आएको छ कि? अब जीवनमा धेरै दुःख आउँदाखेरि चाहिँ अब त्यस्तो पनि कहिलेकाहीँ लाग्ने, कहिलेकाहीँ चाहिँ त्यस्तो हुँदो रहेछ। त्यो चाहिँ नेचुरल नै होला, नेचुरल शङ्का भन्दा फरक नपर्ला। तर एकचोटि हुम्लामा गएको थिएँ, अनि त्यहाँ चाहिँ अब धामीहरू नाच्दो रहेछ, बङ बङ नाच्दो रहेछ उनीहरू। तातो सातो फलामहरू समातेर 10 मिनटसम्म राख्ने, तातो तातो तेल गुइँ गुइँ खाने, अनि तातो तातो के अरे तातो दुध तताएर खाने। अनि त्यस्तो हुँदो रहेछ त्यहाँ। म पनि गएको थिएँ मेरो अगाडि। अनि त्यस्तो कुराहरू देख्दाखेरि त अनि अरूले त्यहाँका गाउँका मानिसहरूले चाहिँ पुरा हात देखाउँदो रहेछन् कि उसलाई, मेरो जीवन कस्तो छ, मेरो जिन्दगीमा के हुने हो भनेर। अनि अनि त्यतिखेर मलाई पनि साथीहरूले चाहिँ, म त क्रिस्चियन हो, अनि त्यतिखेर मलाई पनि साथीहरूले जम उहाँले तेरो बारेमा पनि सबै भनिदिनुहुन्छ भन्दाखेरि चाहिँ मलाई उसले केही गरिदिने हो कि नराम्रो गरिदिने हो कि होइन, मलाई नराम्रो तरिकाले अब हुन्छ नि, अब मलाई एकदमै शङ्का लाग्यो कि, एकदमै डर लाग्यो कि, ठुलै डर लाग्यो कि। अनि अब केही हुने हो कि भन्ने डर के, एउटा शङ्का के, केही हुने हो कि केही गरिदिने हो कि भन्ने एउटा शङ्का चाहिँ आएको थियो कि। अनि कस्तो खाले हो भन्ने कुरा एउटा अचम्म पनि लाग्यो अलिकति। तपाईँको अनुभव सेयर गर्नुभएको लागि धन्यवाद। हामी सम्बन्धमा आश्रित प्राणीहरू हौँ, सम्बन्धमा रहनको लागि बनेका छौँ। अनि हाम्रो सम्बन्धहरूमा हामी भरोसा गर्न पनि सक्नेहरू हौँ। मानिसले भरोसा गर्न सक्छ होइन एकअर्कालाई हाम्रो सम्बन्ध सञ्जालभित्र। जस्तै चर्चमा मानिसहरूले अगुवालाई भरोसा गर्न सक्छ, अगुवाले चर्चलाई भरोसा गर्न सक्छ होइन। परिवारमा श्रीमतीले श्रीमानलाई भरोसा गर्न सक्छ, श्रीमानले श्रीमतीलाई भरोसा गर्न सक्छ। त्यो एउटा क्यापासिटी, त्यो एउटा क्षमता, त्यो एउटा हाम्रो मानवीय त्यो एउटा गुण परमेश्वरले हामीलाई दिनुभएको छ सम्बन्ध सञ्जालभित्र रहँदा त्यसलाई मजबुत बनाउनको लागि होइन। तर त्यो भरोसाहरू, ट्रस्टको कुराहरू टुट्छ, त्यहाँ शङ्काले जन्म लिन्छ। एउटा डाउटको कुरा, शङ्काको कुराहरू आउँछ होइन। शङ्का, भरोसा, सम्बन्ध, यी शब्दहरू हामीले नोट गरिराख्नुपर्ने हुन्छ, यो ढिक्काहरू। अनि मानवीय गुण र परमेश्वरसँगको सम्बन्धमा पनि शङ्का उब्जनु स्वाभाविक हो। अघि हाम्रो साइमनजीले भने जस्तै नेचुरल शङ्का भन्दै हुनुहुन्थ्यो। हाम्रो यो हाम्रो ह्युम्यानिटी हामीभित्र छ, यो शङ्का गर्ने गुण पनि छ, भरोसा गर्ने गुण पनि छ, प्रेम गर्ने गुण पनि छ, हेट गर्ने गुण पनि छ। ह्युम्यानिटी परमेश्वरले हामीलाई मानसको रूपमा बनाउँदाखेरि त्यो मानवीय गुणहरू हामीभित्र छ। र परमेश्वरसँगको सम्बन्धमा परमेश्वरले हामीलाई ल्याउँदाखेरि उहाँ हाम्रो सृष्टिकर्ता अनि हामी चाहिँ मानिस, अनि उहाँले चाहिँ हामीलाई त्यो सम्बन्धमा ल्याउनु, करार सम्बन्ध भन्छौँ नि हामी, उहाँले क्रिएट गर्नु, परमेश्वरले हामीलाई बनाउनु भनिन्छ। मानिसको उद्धार चाहिँ कहिले सुरु भयो त, हाम्रो उद्धार कहिले हुन्छ त भन्दाखेरि धेरै जसो हामी स्वर्गमा पुग्छौँ अनि त्यसपछि हाम्रो उद्धार हुन्छ भन्ने हाम्रो एउटा शिक्षा हुन्छ। तर रिफर्म ट्रेडिसनमा चाहिँ के भनिन्छ भन्दाखेरि परमेश्वरले सृष्टि गर्नु नै उद्धार सुरु हुनु हो भन्ने हो होइन। क्रिएसन नै एउटा उद्धारको पाटो हो, सुरु भइसक्यो भन्छौँ हामी। परमेश्वरले हामीलाई मानिस बनाउनु भयो, यी गुणहरू हालेर बनाउनु भयो। हाम्रो एक हिसाबले हाम्रो उद्धार
हुन थालिसक्यो होइन। परमेश्वरले त्यो हामीलाई उद्धारको यात्रामा परमेश्वरले हामीलाई बोलाइसक्नु भयो। क्रिएट हुनु नै हाम्रो उद्धार हुनु हो। केही कुरा बनाउनु नै सृजना हुनु परमेश्वरले हामीलाई बनाउनु भयो, हाम्रो उद्धार गर्नुभयो परमेश्वरले होइन। अनि उहाँसँगको सम्बन्धमा हामीलाई राख्नुभयो। अनि त्यो सम्बन्ध सञ्जालभित्र परमेश्वर सम्बन्ध भयो परमेश्वरमा, अनि त्यसपछि मानिस मानिस बिचको सम्बन्धभित्र त्यो सम्बन्धको डाइनामिक्सभित्र पनि शङ्का उब्जनु स्वाभाविक हो। किनभने हामी परमेश्वरलाई भरोसा गर्ने सक्ने मानिसहरू पनि हौँ होइन। अनि एकअर्कालाई भरोसा गर्न सक्ने मानिसहरू पनि हौँ। हामी परमेश्वरमा आश्रित मानिसहरू हौँ। हामी एकअर्कामा आश्रित मानिसहरू हौँ। यो सम्बन्ध सञ्जाल भएको कारणले गर्दा त्योभित्र हामी मानवीय गुणहरू पनि बोकेर जान्छौँ। हामीभित्र के छ त्यो कुराहरू पनि हामी आफै लिएर जान्छौँ। अनि त्यसले गर्दा शङ्का उब्जनु स्वाभाविक हो। अघि साइमनजीले भन्नुभयो नेचुरल हुन्छ, यो शङ्का उब्जिन्छ होइन। यो सम्बन्ध सञ्जालभित्र शङ्का हुन्छ। पहिलो बुदाको सारांश चाहिँ के हो भनेदेखि अक्सर शङ्काबारे हाम्रो धारणाहरू फरक फरक छन्। डाउट शङ्का भन्ने कुरा फरक फरक छन्। यो परिवारको हकमा आउँदा, श्रीमान श्रीमतीको हकमा आउँदा यो फरक प्रकारले अभिव्यक्ति भएर आउँछ होइन। अनि त्यसपछि परमेश्वर र मानिस बिच भएर आउँदाखेरि जस्तै मेरो परमेश्वरसँगको सम्बन्धमा शङ्का आउँदाखेरि यो फरक प्रकारको रूपमा आउँछ होइन। अनि त्यसपछि कम्युनिटीमा आउँदाखेरि यो फरक प्रकारको रूपमा आउँछ शङ्का। अनि त्यसपछि हाम्रो साथीभाइ कलिग्सहरूको कुराहरूमा आउँदाखेरि यो फरक प्रकारले आउँछ शङ्का। यो शङ्काको धेरै आयामहरू छ, यसको धेरै रङ्गहरू पनि छ शङ्काको होइन। श्रीमान श्रीमतीले भित्र हुने शङ्का भनेको अर्को त्यसको पाटो हुन्छ, त्यो अर्को प्रकारले व्याख्या गर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि हाम्रो भविष्यको बारेमा डर, अनि त्यो डरले पैदा गर्ने शङ्का, अनि त्यसपछि हामीलाई परिवारभित्रै सदस्यहरू बिच शङ्का लाग्ने होइन, चर्चभित्रकै मान्छेहरू बिच शङ्का लाग्ने, यो धेरै प्रकारको आयामहरू हुन्छ। तर अहिले हामीले खास एकदमै कन्सन्ट्रेट गर्न खोजेको चाहिँ जस्तै हामीलाई दुःख पर्दा, दुःखको घडीमा होइन, जस्तै हामी छटपटाएर ओछ्यानमा पल्टिरहेको बेलामा अनि त्यो हाम्रो दुःखप्रतिको हाम्रो प्रतिक्रिया के हुन्छ त भन्दाखेरि हामीले दुःखलाई गर्ने रेस्पोन्स शङ्का पनि हुन्छ है। अनि शङ्का पनि हुन्छ। अनि शङ्का चाहिँ कसमाथि भन्दाखेरि हामीलाई बनाउने परमेश्वरमाथि, हाम्रो अस्तित्वमाथि, हाम्रो शरीरमाथि होइन, हामीलाई उपचार गर्ने डाक्टरहरूमाथि, अनि हामीसँग भएको स्रोत साधनहरूमाथि। जब दुःख कष्टको बेडमा, त्यो अवस्थाहरूमा, सिचुएसनहरूमा हामी हुन्छौँ अनि त्यो शङ्का चाहिँ विशेष गरेर परमेश्वर प्रतिको शङ्का, अनि हामीले पाएको रिसोर्सहरू प्रतिको शङ्का, विशेष हामी त्यो यो सम्बन्ध परमेश्वरसँगको सम्बन्धमा चाहिँ अहिले हामी बढी केन्द्रित हुँदैछौँ है, बढी केन्द्रित हुँदैछौँ आजको प्रस्तुतिमा शङ्काको बारेमा। त्यस कारणले गर्दा शङ्का चाहिँ आत्मिक लडाइँ पनि हो, जो स्पिरिचुअल वार पनि हो शङ्का भन्ने चाहिँ होइन। मेरो हृदयलाई अथवा मेरो मुटुलाई कहाँ लगेर मैले राख्ने होइन। म भित्रको ईश्वरहरू त धेरै छन् त होइन। हामीभित्र धेरै ईश्वरहरू छन्, यति धेरै ईश्वरहरू, भगवानहरू, शक्तिहरू हामीले जन्माइराखेको छ। मैले एउटा किताब पढ्दै थिएँ, अनि सायद तपाईँहरूले पनि त्यो किताब पढ्नु भएको होला, सुन्नु भएको होला कहीँ कतै। यो मैले धेरैजना साथीहरूलाई पनि पढ्नको लागि उत्साह दिएको छु। काउन्टरफिट गड्स भन्ने चाहिँ एउटा टिम केलरले लेख्नु भएको किताब। अनि त्यो किताब यसो परिचय भागहरू हेर्दै गर्दाखेरि बडा मजा लाग्यो होइन। अनि मैले त्यसको रिफ्लेक्सन पनि राखेको थिएँ कहीँ कतै। हामीले चाहिँ परमेश्वरमा विश्वास गरेको भन्छौँ, तर हामीभित्र यति धेरै सानो ईश्वरहरू हुर्काइराखेको हुँदो रहेछ कि हामीले मलजल गरेर होइन। हाम्रो इगोहरू, अभिमानहरू सानो ईश्वरको रूपमा आउँदो रहेछ होइन। हाम्रो घमण्डहरू सानो ईश्वरको रूपमा आउँदो रहेछ होइन। अनि हामीभित्र भएका शारीरिक इच्छा अभिलाषाहरू एज इफ त्यो गडकै रूपमा फङ्सन गर्दो रहेछ कतिचोटि। अनि हामीभित्र भएका डरहरू, प्रेमहरू होइन, घृणाहरूले पनि ईश्वरकै रूप लिँदो रहेछ, पैसाले ईश्वरको रूप लिँदो रहेछ हामीभित्र होइन। अनि हामीले चाहेको एउटा घर, हामीले चाहेको सम्पत्ति, हामीले चाहेको जग्गा जमिनले ईश्वरकै रूप धारणा गर्दो रहेछ हामीभित्र। अनि त्यसपछि त्यो लडाइँ, यति धेरै लडाइँ हामीभित्र छ, हाम्रो मुटुमा छ होइन। अनि त्यो कारणले गर्दा चाहिँ हाम्रो शङ्का चाहिँ विशेष गरेर परमेश्वरसँगको सम्बन्ध, त्यो कन्टेक्स्टमा हामीले हेर्न लागेको कारणले गर्दा र हामीभित्र धेरै मुटुहरू धेरै ईश्वरहरू हुर्काएको कारणले गर्दा यो शङ्का चाहिँ आत्मिक लडाइँ पनि हो, स्पिरिचुअल वार पनि हो है। जस्तै मसँगको बगलीमा पैसा छैन, त्यसपछि मेरो पारिवारिक आवश्यकता कसरी पुरा गर्ने होइन, मेरो भविष्य कसरी कोर्ने,
म कहाँ जाने, एजुकेसन कसरी हासिल गर्ने, के गर्ने, अनि त्यो आवश्यकता यति ठुलो भएर आउँछ कि त्यो आवश्यकता यति ठुलो भएर आउँछ, अनि त्यो आवश्यकतालाई मेरो आइडेन्टिटीमा हान्छ। मैले आवश्यकता पुरा गर्न सकिनँ भने म त खराब मान्छे हुन्छु होला, मैले आवश्यकता पुरा गर्न सकिनँ भने म त बदमास मान्छे हुन्छु होला, यो आवश्यकता पुरा गर्न सकिनँ भने मलाई मेरो श्रीमतीले छोड्छ होला, यो आवश्यकता पुरा गर्न सकिनँ भने मलाई मेरो छोराछोरीले छोड्छ होला, यो आवश्यकता पुरा गर्न सकिनँ भने आई विल लुज माई म्यानहुड भन्छ नि, एउटा म मानिस भएर, छोरो मान्छे भएर, पुरुष भएर पनि यति गर्न सकेन, त्यो म्यानहुड मैले लुज गर्छु होला, यति धेरै डर हुन्छ। त्यसपछि त्यसले शङ्का, डाउट पैदा गर्छ त्यसले, होइन? त्यसले चाहिँ अनि हामीभित्र शङ्का, उपशङ्काहरू धेरै ल्याउँछ। अनि त्यसपछि अनि त्यो अवस्थामा हामी परमेश्वरबाट हाम्रो हृदय बिस्तारै टाढिन थाल्छ, हाम्रो हार्टको चाहिँ त्यो त्यसको स्थानान्तरण हुन थाल्छ, हाम्रो मुटुको स्थानान्तरण हुन्छ। अनि त्यो अर्थमा चाहिँ यो चाहिँ आत्मिक लडाइँ हो। शङ्का, डाउट इज अ स्पिरिचुअल वार। यो चाहिँ हाम्रो आत्मिक लडाइँ हो, किनभने यो हामीभित्रको सानो ईश्वरहरू र परमेश्वर सँगको हाम्रो युद्ध लडाइँ भएको कारणले गर्दा चाहिँ यो शङ्का चाहिँ हाम्रो आत्मिक लडाइँ हो। शङ्का गर्नु खराबी वा अनात्मिक होइन। कहिलेकाहीँ हामीलाई यो त कस्तो शङ्का गर्दो रहेछ परमेश्वरलाई, हट यो त विश्वासी होइन भनिदिइहाल्छ, हामीले जज गरिहाल्छौँ हामी, होइन? तर शङ्का गर्नु खराबी वा अनात्मिक पनि होइन, अनात्मिक पनि होइन। मैले त्यो निपातलाई जोडेको छु, पनि होइन भनेको छु, किनकि परमेश्वरले हामीलाई अचम्म, अवाक र छक्क पर्न सक्ने, प्रश्न उठाउन, बुझ्न सक्ने, प्रयास गर्ने र सृजनशीलता र इच्छा चाहनाहरू दिएर रचना गर्नुभएको छ। हाम्रो जब एउटा क्रिएसन पर्सपेक्टिभबाट हामीले आफूले आफूलाई हेर्छौँ, हाम्रो आफ्नो अनुभवहरूले हामीलाई के गवाई दिन्छ भने कुनै कुरा भयो भने हामीलाई छक्क लाग्छ, होइन? अचम्म लाग्छ। त्यो मेरो छोरी जन्मिँदाखेरि एकदम सानो छोरी, होइन? त्यो मान्छेकै हो, मानिसकै, अनि आमाको पेटमा यत्रो समय बस्यो, त्यो भित्र बस्दा पनि उसको आँखा ठुलो, त्यो आँखाको डेभलप हुने, होइन, नाकको डेभलप हुने हामीले देखेकै छैन। त्यो कस्तो के अचम्म प्रकारको वन्डर जस्तो लाग्ने कि, छक्क लाग्ने कि, त्यो त्यो आठौँ आश्चर्य जस्तो के मान्छे हुने, मान्छेलाई हेर्दाखेरि के। अनि ऊ जन्मियो, नयाँ चाहनाहरू उसको, होइन, नयाँ इच्छाहरू, उसको रिस, अहिलेदेखि नै कति धेरै रिस उसको, अनि त्यसपछि उसको आवेगहरू है, त्यो सबै हेर्दाखेरि कस्तो छक्क लाग्ने है। यसरी मान्छेको एउटा शरीर चाहिँ, मान्छेको शरीर यसरी डेभलप हुने अचम्म प्रकारको के थियो, त्यो वन्डर हुने, त्यो सरप्राइज हुने, त्यो छक्क हुने, त्यो प्रकारको खुबी, त्यो प्रकारको गुणहरूमा परमेश्वरले हामीलाई सृजना गर्नुभएको छ। हामी कहीँ राम्रो झरनामा गयौँ भने हामीलाई एकदम त्यो हाम्रो एस्थेटिकहरू, हामीभित्र भएको ब्युटी फुल कुराहरू कनेक्ट हुन्छ त्यो झरनासँग, अनि हामीलाई कति छक्क लाग्छ, कति अचम्म लाग्छ, यस्तो यस्तो छ, उस्तो उस्तो छ, त्यो अचम्म अचम्मको कुराहरू, होइन? अहिले गिनिज बुकमा नाम लेखाउने अचम्म अचम्मको कुराहरू गरेर मान्छेहरूले नाम लेखाउँछ, होइन? कहिले चाहिँ धेरै लामो बोलेर नाम लेखाउँछ, हामीलाई छक्क लाग्छ, यस्तो यस्तो पनि हुन्छ, अचम्म लाग्छ है। त्यो एउटा अवाक पर्न सक्ने, छक्क पर्न सक्ने, त्यो भित्र त्यसरी चाहिँ परमेश्वरले हामीलाई बनाउनु भएको छ। अनि हामीलाई प्रश्नहरू उठाउन पनि परमेश्वरले त्यो सृजनशीलतामा नै हामीलाई बनाउनु भएको छ। हामी प्रश्न उठाउन गर्न सक्छौँ, यो के हो भनेर सोध्न सक्छौँ, किन यस्तो भयो भनेर सोध्न सक्छौँ, होइन? प्रश्न उठाउने क्षमताहरू। मेरो छोराले धेरै प्रश्नहरू गर्छ, यो भनेको के, त्यो भनेको के, यो किन यस्तो भयो, किन यस्तो हुँदैन, त्यो प्रकारको प्रश्न उठाउने क्षमताहरू पनि हामीसँग छ। अनि बुझ्न प्रयास गर्ने क्षमताहरू चाहिँ हामी अन्डरस्ट्यान्ड गर्न हाम्रो दिमागले प्रोसेस गर्न चाहन्छौँ हामी कुनै पनि कुराहरूलाई। हाम्रो दिमागमा भएका 11वटा क्याटेगोरीहरूमा हामी राख्न प्रयास गर्छौँ, होइन? यो भनेको के होला, यो भनेको के होला, यो भनेको के होला, हामी त्यसलाई प्रोसेस गर्न चाहिँ, ए यो भनेको यस्तो रहेछ। हामी विज्ञानबाट बुझ्ने प्रयास गर्छौँ, म्याथमेटिक्सबाट बुझ्ने प्रयास गर्छौँ, होइन? अनि एउटा सामाजिक अध्ययनहरूबाट, अनि त्यसपछि विभिन्न अध्ययनहरूबाट चाहिँ हामी बुझ्ने प्रयास गर्छौँ। हामीलाई त्यो प्रकारको खुबी पनि परमेश्वरले दिनुभएको छ भने सृजनशीलता पनि हामीमा छ, इमेजिनेसन, हामी कल्पना गर्न सक्छौँ, होइन? हामी सृजना गर्न सक्छौँ, अनि कति इच्छा चाहनाहरू दिएर रचना गर्नुभएको छ। अनि त्यो हामी जब आफूले आफूलाई हेर्छौँ, हाम्रो अनुभवहरूले के सिकाउँछ भन्दाखेरि कस्तो कुराको गवाई दिन्छ भने हामी शङ्का अथवा यो प्रकारको गुणमा, मानवीय गुणमा हामी बनिएका छौँ। अनि यो शङ्कामा लिड गर्ने कुराहरू चाहिँ, फ्याक्टरहरू चाहिँ के हुन्छ भन्दाखेरि हामी छक्क पर्छौँ, कुनै कुरा नयाँ देख्यौँ भने
हामी बुझ्न चाहन्छौँ, कुनै कुरा नयाँ देख्यौँ भने, केही कुराहरू अस्पष्ट भयो भने हामी स्पष्टीकरण चाहन्छौँ, प्रश्नहरू उठाउन सक्छौँ, हामीभित्र सृजनशीलताहरू छ, हामी इच्छा चाहनाहरू हाम्रो अधिक छन् होइन, यति व्यापक इच्छा चाहनाहरू छ। अनि यो सबै कुराहरू हेर्दै गर्दाखेरि अनि हामीले शङ्का गर्छौँ, यो स्वभावमा छ। र यो शङ्का गर्नु नै कतिचोटि खराबी अनात्मिक भने होइन। त्यो डेभिड पल ट्रिपले के भन्छन् भने, he created in us an intolerance and irrationality and contradiction. हामीभित्र चाहिँ यो एउटा अतार्किक कुराहरूप्रति छलफल गर्ने होइन, अनि विवादास्पद कुराहरूमा हामीले प्रतिक्रिया जनाउन सक्ने त्यो प्रकारको आवेग, त्यो प्रकारको क्षमताहरूमा परमेश्वरले हामीलाई बनाउनु भएको छ। कुनै कुरा विभाजित सुनिएको छ भने हामी तुरुन्त प्रश्न उठाउँछौँ, कुनै कुराहरू तर्कसङ्गत छैन भने होइन, कसैले चाहिँ अब घाम लागेपछि तातो हुँदैन भन्थ्यो भने होइन, अनि ए होइन मलाई त घाम लाग्दो तातै भएको थियो, हामी त्यो प्रश्न उठाइसकिहाल्छौँ होइन। अनि कन्ट्रडिक्सन, विवादास्पद कुराहरू छ भने हामी त्यसलाई रेस्पोन्स गर्न सक्छौँ, प्रतिक्रिया जनाउन सक्छौँ। त्यो प्रकारको खुबीमा परमेश्वरले हामीलाई बनाउनु भएको छ। अनि त्यसले गर्दा पनि हामी शङ्काको कुराहरूमा हाम्रो मानवीय स्वभाव मूढ भएर आउँछ होइन। बाइबलमा धेरै पटक अल्पविश्वासी नहौ भनेर वचन दिएको छ। येशूले शङ्का नगर तर विश्वासी हौ भनेर चेलाहरूलाई र भिडलाई वचन दिनुभएको छ। हामीले मत्ती 5 अध्यायदेखि पढ्यौँ भने त्यो किङडम एथिक्सको कुराहरू, परमेश्वरको राज्यमा भित्र कसरी जिउने, कस्तो हाउभाउ, कस्तो आचरण, मन धारणा गरेर जिउने भनेर येशूले धेरै शिक्षाहरू दिनुभएको छ। अनि उहाँले चाहिँ धेरै शब्दचित्रहरू कोर्नु भयो। जस्तै अल्पविश्वासी भनेको चाहिँ शङ्का नगर भनेको नि अल्पविश्वासीले शङ्कालाई नै जनाउँछ। अल्पविश्वासी र शङ्का भन्नु एउटै हो होइन। त्यो प्रकारको शिक्षाहरू हामीले येशूले भिडलाई, चेलाहरूलाई दिएको देख्छौँ। अनि दोहोरो मनको कुराहरू सिकाएको छ। शङ्काको अर्को पर्यायवाची शब्द याकुबले दोहोरो मनको नहौ भनेका छन् होइन। याकुब 1 अध्यायको 5 देखि 8 सम्म हामीले पढ्यौँ भने एउटा डुप्लेक्स भन्छ क्या त्यसलाई अङ्ग्रेजी भाषामा, डुप्लेक्स मेन्टालिटी, डुप्लेक्स हार्ट, हाम्रो दोहोरो मन, डुप्लेक्स हृदय होइन, आनी बानी दोहोरो, जिब्रो दुई जिब्रे दोहोरो जिब्रो भयो। यो प्रकारको हामीले बाइबलमा थुप्रो शिक्षाहरू, हितोपदेशको, याकुबको विभिन्न पुस्तकहरूमा हामी पढ्छौँ। दोहोरो मन र शङ्का भन्नु, आपसमा गाँसिएको कुरा, अल्पविश्वासी, विश्वासी शङ्का, आपसमा गाँसिएको कुरा। अनि नडरा भनेर पनि भनेको छ। यो बाइबलभरि परमेश्वरले बोल्नुभएको वचन हो। यो मानिसलाई दिनुभएको परमेश्वरले यो सान्त्वनाको वचन होइन। नडरा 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 नडरा, म तसँग छु, नडरा म तसँग छु, नडरा त मसँग छु। जब हामी डरबाट हामी ओभरकम हुन सक्दैनौँ, त्यसपछि डरले शङ्काहरू सिर्जना गर्छ। नडराउने र शङ्का अथवा डर र शङ्का एक आपसमा लिङ्क भएको, जोडिएको कुराहरू हो। चिन्ता फिक्री नगर भनेर बाइबलमा पटक पटक सिकाइएको छ। फिलिपीको पुस्तकले भनेको छ, हितोपदेशले त चिन्ताले चाहिँ हड्डी गलाउँछ, अनि हड्डी गलेपछि मान्छेलाई चाहिँ मृत्युको त्यो चिहानमा, कफनमा पुर्याउँछ भनेर हितोपदेशले हामीलाई चेतावनी धरि दिएको छ। चिन्ता फिक्री, एक्सक्युज मी, भोलि के खाउँला, अहिले के गरौँला, कसो होला, कस्तो होला, अनि त्यसले चाहिँ हाम्रो जीवनमा डर, अनि डर भएपछि दोहोरो मन भएपछि अल्पविश्वास भएपछि अनि शङ्का होइन। अनि त्यसपछि सुसमाचारको पुस्तकहरूमा विश्वास गर भनेर यीशुले सिकाउनु भएको छ। यो एफर्मेटिभ सेन्टेन्स, यो सकारात्मक वाक्यमा एउटा परमेश्वरले चाहिँ विश्वास गर, विश्वासी हौ, ढाडस ल्याऊ, यस्तो गर, उत्साह देऊ एकअर्कालाई होइन। त्यो भन्नुको अर्थ के हो भन्दाखेरि चिन्ता फिक्री नगर, नडराऊ, दोहोरो मन नहौ, अल्पविश्वासी नहौ तर विश्वासी हौ, अनि त्यसपछि शङ्का नगर। यो शङ्कासँग जोडिएको कुराहरू छ होइन। यसको निचोड शङ्कासँग जोडिएको छ। यी सबै उत्साह जनाउने शब्दहरूले शङ्काको बारेमा नै सिकाएको हो। शङ्का नकारात्मक जस्तो देखिएको छ, तर अब एकछिन शङ्काको फाइदाहरू बारे चर्चा गरौँ। बाइबलले चाहिँ शङ्कालाई चाहिँ एउटा नकारात्मक प्रकारले प्रस्तुत गरे जस्तो हामीलाई लाग्छ, तर यो शङ्काले ल्याउने परिणामहरूलाई चाहिँ विशेष कन्सिक्वेन्सेस, रिजल्टहरूलाई ध्यान दिएको कारणले गर्दा परमेश्वर येशू ख्रिस्टले र बाइबलका अरू पुस्तकहरूमा पनि हामी यो प्रकारको नकारात्मक शङ्का चाहिँ गलत हो, शङ्का गर्नु हुँदैन भन्ने त्यो उसमा एफर्मेसनमा हामीले सिकाएको देख्छौँ। यसको चाहिँ कस्तो भन्दाखेरि शङ्काले ल्याउने नतिजाहरूलाई विशेष ध्यान दिएको कारणले गर्दा। तर अब शङ्काको फाइदाहरूको बारेमा पनि चर्चा गरौँ एकछिन है। शङ्काको फाइदाहरू पनि छ, शङ्काको बेफाइदाहरू पनि छ। शङ्काले हामीलाई प्रश्नहरू गर्न सिकाउँछ, क्लेरिफिकेसनको लागि, अझै स्पष्ट हुनको लागि। यस्तो पनि हुन्छ र,
त्यसो भयो भने के होला, एउटा शङ्काले हामीलाई प्रश्न गर्न सिकाउँछ हाम्रो आत्मिक जीवनमा, विश्वासको जीवनमा पनि, होइन, बाइबलको कुराहरूमा पनि, परमेश्वरसँगको सम्बन्धहरूमा पनि, होइन। कतिजनाले चाहिँ कहिलेचोटि म एकदम धेरै स्ट्रगल गर्छु, म धेरै मानिसहरूसँग कनेक्ट भएर होला, अनि सपनामा मलाई परमेश्वरले यस्तो भन्नुभयो भन्दै आउँछ कोही साथी, होइन। अनि त्यसपछि म एक्लै बसिरहेको थिएँ, परमेश्वरले मलाई आवाजमा यस्तो भन्नुभयो भन्दै आउँछ, होइन। अनि कसैले भन्छ मलाई पैसाको यति दुःख थियो, मैले रोएर प्रार्थना गरेँ, अनि एकछिन गएर चाहिँ एटिएम मेसिन चेक गर्दा मेरो पैसा हुरुरुरु आयो। यस्तो प्रकारको कस्तो कस्तो कुराहरू आउँछ क्या। अनि त्यसपछि प्रश्न उठाइन्छ हामीले त्यति बेला, होइन, ए त्यस्तो पनि हुन्छ र, त्यो पनि हुन्छ र, यो परमेश्वरसँगको सम्बन्धभित्र हामीले धेरै प्रश्न उठाउनु पर्ने हुन्छ कतिचोटि, होइन। एउटा न्यायी भएर एउटा स्वालो हुन्छ नि, एउटा ब्ल्याङ्केट ओढाइदिए जस्तो सबै कुरा आत्मिकी छ, सबै कुरा प्रार्थनामा छ, सबै कुरा यो छ, सबै कुरा यसो गरे भइहाल्छ नि, परमेश्वरमा बडा भइहाल्यो बस। त्यो प्रकारको हाम्रो एउटा स्वालो प्रकारको कामहरू, त्यो स्वालो प्रकारको अभ्यासहरू पनि हामीले कहिलेकाहीँ गर्नु हुँदैन। अनि एउटा शङ्काले चाहिँ हामीलाई प्रश्नहरू गर्न सिकाउँछ, धेरै क्वेसनहरू धेरै गर्न उठाउँछ। तर यसको शङ्काको बेफाइदा पनि छ तल, कुनै पनि कुराको गहिरो चिन्तन र मनन गर्न सिकाउँछ। एउटा डिप लेभलमा गएर चाहिँ हामीले गहिरो चिन्तन, यो भनेको यस्तो हो र, त्यो प्रकारले गहिरो तहहरूमा हामीलाई सोच गर्न सिकाउँछ भने झुट के हो, सत्य के हो, भेद राख्नु, त्यो डिसन गर्न पनि कहिलेकाहीँ शङ्काले सहायता गर्छ हामीलाई। होइन मलाई त शङ्का लागिरहेछ, म पछि गर्छु नि, पछि भन्छु नि, हाम्रो त्यो एटिच्युड हुन्छ नि, कहिलेकाहीँ हामी त्यसरी अभ्यास गर्छौँ। त्यो प्रकारमा पनि हामीलाई सक्षम बनाउँछ भने भ्रमहरूबाट बस्न पनि सघाउँछ शङ्काले। कहिले डिसेप्सनहरू हुन्छ धेरै, होइन, हाम्रो फल्स डिसेप्सनहरू हुन्छ, हामी आफ्नो बारेमा भ्रमहरू पालिराखेको हुन्छ, हामीले परमेश्वरसँगको सम्बन्ध आफ्नो बारेमा, आफूसँग भएको कुराहरूमा, होइन, अनि त्यसपछि परमेश्वरको बारेमा, मानिसहरूको बारेमा, हाम्रो सम्बन्ध सञ्जालभित्र र त्यो भित्रको डाइनामिक्सहरूमा हामीले धेरै भ्रमहरू पालिरहेको हुन्छ। अनि त्यो भ्रमहरूबाट बच्न हामीलाई सघाउँछ परमेश्वरतर्फ बढ्न सहायता गर्छ शङ्काले। हामीलाई शङ्काले चाहिँ परमेश्वरतिर पनि अझै बढाउँछ, होइन, डिपर। जति हामी परमेश्वरको बारेमा शङ्का त्यसले चाहिँ त्यसको फाइदाको पोजिटिभ साइड चाहिँ के छ भन्दाखेरि शङ्काले चाहिँ परमेश्वरतिर पनि बढ्नलाई हामीलाई सहायता गर्छ, परमेश्वरबाटतिर पनि बढ्न सहायता गर्छ। भने बेफाइदाहरू पनि उत्तिकै छ, बेफाइदाहरू अझै धेरै होला। त्यस कारणले गर्दा चाहिँ हामीले अल्पविश्वासी नहौ, दोहोरो भन नगर, नडरा, चित्त फिक्री नगर, विश्वास गर भन्ने यो वचनहरू हामी इम्पेरेटिभ, यो गर यो गर यो गर भन्ने सुन्छौँ। अनि त्यसको अर्थ बेफाइदाहरू धेरै छ शङ्काको, है। अनि एउटा चाहिँ परमेश्वरबाट टाढा लैजान्छ शङ्काले, होइन। तपाईँलाई अनुभव छ होला, यसमा मैले व्याख्या गरिराख्नु पर्दैन। आफ्नो परीक्षण, अनुभव, सिकाइहरूमा बढी केन्द्रित बनाउँछ, सेल्फ सेन्टर बनाउँछ शङ्काले, धेरै आफू केन्द्रित बनाउँछ। शङ्काले चाहिँ आफ्नो परीक्षण, मैले आफूले जानेका ज्ञानहरूमा, अनुभवहरूमा, सिकाइहरूमा बढी केन्द्रित बनाउँछ। यसलाई त म ह्यान्डल गरिहाल्छु नि, होइन, यसलाई त मेरो अनुभवले के भन्छ, आफू केन्द्रित हुन्छ, आफू केन्द्रित हुँदै जान्छ। ख्रिस्ट केन्द्रित हुँदै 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 जानुपर्ने हाम्रो जीवनहरू, हाम्रो अनुभवहरू, हाम्रो सिकाइहरू, हाम्रो खुबीहरू, तर के हुँदै आउँछ, आफू केन्द्रित हुँदै आउँछ, आफू केन्द्रित हुँदै जान्छ। अनि त्यसपछि हामी ख्रिस्टीय विश्वासमा होइन, तर एउटा नेचुरल विश्वासमा चाहिँ हामी पुग्छौँ, अल्टिमेटली पोजिटिभिजममा हामी जान्छौँ। तर म बारम्बार भन्दै गर्छु, हामी क्रिस्चियन हुनु भनेको हामी स्पिरिचुअल नार्सिस्टहरू होइन, स्पिरिचुअल कन्ज्युमरहरू पनि होइन हामी, होइन। परमेश्वरले, हामी चर्चमा जान्छौँ, अनि चर्चमा गइसकेपछि परमेश्वरको उपस्थिति मात्रै मैले अनुभव गर्नुपर्छ, मैले अनुभव गरेँ भने परमेश्वर ठिक छ, मैले अनुभव गरिनँ भने परमेश्वर ठिक छैन, होइन। अनि त्यसपछि परमेश्वरले मलाई आशिष दिनुभयो भने परमेश्वर ठिक हुनुहुन्छ, तर परमेश्वरले मलाई आशिष दिनु भएन भने परमेश्वर ठिक छैन, परमेश्वर होइन रहेछ भन्ने यस्तो खालको यो आफ्नो परीक्षण, आफ्नो अनुभव, आफ्नो सिकाइहरूमा, होइन, हामीलाई त्यो प्रकारको बढी केन्द्रित बनाउँछ। अनि त्यसले चाहिँ हामीलाई नार्सिस्टहरू बनाउँछ, अनि हामीलाई स्पिरिचुअल कन्ज्युमरहरू बनाउँछ। अनि जुन चाहिँ अहिलेको आधुनिक चर्चहरूमा म बढी देख्छु, होइन, आफ्नो आफू केन्द्रित कुराहरू धेरै लिएर मण्डलीमा आउने, होइन। अनि त्यसपछि यो अहिले आधुनिक मण्डलीहरू एकदम बिग्रिएको छ। यो प्रकारको अनुभवहरू मैले धेरै गरेको छु, म आफूलाई पनि हेर्छु, होइन, कतै म पनि त्यो लाइनमा पुगेको छु कि पोजिटिभिजममा
होइन। अल्टिमेटली चाहिँ सबै कुरा चाहिँ एक्जामाइन गर, परीक्षण गर, अनुभव गर, सबै कुराहरू चाहिँ आफूले सिकेको सिस्टमभित्र हाल, अनि त्यसले चाहिँ ठिक ठान्यो भने चाहिँ हो रहेछ परमेश्वर, हो रहेछ जीवन, हो रहेछ सम्बन्ध, होइन। त्यो प्रकारको अहिले आधुनिक मण्डलीहरूमा त्यही धेरै ज्यादा छ। अनि तनाव, फिक्रीहरू, चिन्ता फिक्री, डर, अविश्वास बढेर पनि जान्छ। यसले तनाव ल्याउँछ धेरै, होइन। शङ्का गर्दाखेरि धेरै तनाव ल्याउँछ। अनि एक्लो बनाउँछ हामीलाई, साथीसँग हिँड्न मन नलाग्ने, साथीको कुरामा पनि शङ्का आउने, परिवारको कुरा पनि एक्लिँदै जान्छ क्या मान्छे। शङ्का गर्नै थालेपछि एक्लिँदै एक्लिँदै गर्छ। अनि त्यसले चाहिँ रेस्टुरेन्टमा गएर खान पनि सक्दैन मान्छे, होइन। साथीभाइलाई गएर फेस गर्न पनि सक्दैन, रेस्टुरेन्टको खाना पनि यस्तो छ उस्तो छ, यहाँ छ ऊ छ, त्यो कसैलाई शङ्का गर्न। अनि त्यसपछि ऊ चाहिँ शङ्काले चाहिँ, अनि त्यसो ऊ एक्लिँदै एक्लिँदै जान्छ, एक्लो हुन्छ नि। एक्लो भएपछि अनि त्यसपछि तनाव, चिन्ता फिक्री, डर, अनि अन्तिममा डिप्रेसनसम्म लैजान्छ यो शङ्काले, अधिक शङ्काले चाहिँ। यो बेफाइदाहरू धेरै छ। कष्ट झन् कष्टदायी बनाउँछ। हामी कष्टमा पर्दा, दुःखमा पर्दा शङ्का हामीले धेरै ल्यायौँ भने, कन्ट्रिब्युट शङ्का गर्छौँ, अनि त्यसले हाम्रो दुःखलाई झन् कष्टदायी बनाउँछ, होइन। अनि निराशावादी चिन्तन हाबी हुँदै जान्छ, नेगेटिभिजम, सिनेसिजम भन्छ, तपाईँलाई थाहा छ छैन। सबै कुरा नराम्रो मात्रै देख्ने, होइन। सबै कुरा नराम्रो मात्रै देख्ने, सबैलाई गलत गलत मात्रै देख्ने, होइन। सबै परिस्थितिलाई चाहिँ नराम्रो मात्रै देख्ने, सबै मान्छेलाई गलत देख्ने, सबै कुरा नराम्रो नराम्रो, दिस इज नट गुड, दिस इज नट गुड, नराम्रो नराम्रो। त्यो निराशावादी अनि सिनिसिजमतिर हामीलाई त्यसले ढल्छ। शङ्काको बेफाइदाहरू धेरै छ। अनि त्यसपछि येशू ख्रीष्टको शिक्षा अनुसार हेर्दाखेरि शङ्काले हामीलाई अल्टिमेटली हामीलाई परमेश्वरबाट टाढा बनाउँछ, होइन। हाम्रो हृदयहरू, हाम्रो मनहरू हाम्रो सृष्टिकर्तादेखि हामीलाई टाढा बनाउँछ। अनि हामीलाई चाहिँ एउटा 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 डुप्लेक्स मेन्टालिटी हुन्छ, हामीलाई डुअल भन्छ नि, दोहोरो मन, याकुबले भनेको। त्यसरी हामीलाई परमेश्वरबाट खोज्छ शङ्काले। अब शङ्काको फाइदा र बेफाइदाको चर्चा गर्दै गर्दा शङ्कालाई हामीले दुई प्रकारले व्याख्या गर्नुपर्ने हुन्छ। पहिलो चाहिँ अवाक, अचम्बित हुने शङ्का, एउटा वन्डर टाइपको शङ्का, होइन। परमेश्वरले गर्नुहुने कामहरू सबै कुरा एकै निमेषमा छर्लङ्ग हुँदैन। उहाँको विचार हाम्रो विचार होइनन्। के अरे यसैको पुस्तकले भन्छ, उहाँको कदम हाम्रो कदमहरू होइनन्। परमेश्वरले कसरी काम गर्नुहुन्छ, उहाँको इच्छा के छ, सबै कुरा एकैचोटि हामीले छर्लङ्ग पाउँदैन। यदि त्यो पाउने भयो भने त हामी परमेश्वर बराबर भइहाल्यो नि, होइन। वी आर इक्वल टु गड, परमेश्वर बराबर भइहाल्यो नि त्यो त। त्यही कारणले गर्दा किङडम एथिक्समा, परमेश्वरको राज्यमा हामीले मत्ती 5 अध्याय पढ्दाखेरि धन्य हुन् दिनहरू, धन्य हुन् नम्रता धारण गर्नेहरू। अनि त्यसपछि हामी प्रभुको प्रार्थनामा आउँछौँ। प्रभुको प्रार्थना एकदमै एकदमै महत्त्वपूर्ण स्पिरिचुअल अभ्यास हो, आत्मिक अभ्यास हो। त्यसले चाहिँ हाम्रो हृदयको कुराहरू बोल्छ प्रभुको प्रार्थनाले, होइन। अनि प्रभुको प्रार्थनामै सिकाए जस्तो परमेश्वरको राज्य, परमेश्वरको उपस्थिति, उहाँले दिने कुरा, उहाँको प्रोभिजनको कुरा, प्रबन्ध गर्ने कुरा, होइन। उहाँ हामीमा प्रकट हुने कुरा, उहाँको सामर्थ्य, उहाँको शक्ति, उहाँको पराक्रम, हामी एक सेकेन्डमा छर्लङ्ग हुँदैन। हामीलाई एक सेकेन्डमा छर्लङ्ग हुँदैन। तसर्थ सामान्य विश्वासको जीवनमा हामी परमेश्वरमा पुरा भरोसा राख्न सङ्घर्ष गर्छौँ। वी स्ट्रगल, होइन। हाम्रो दैनिक डे टु डे, हाम्रो स्ट्रिट लेभलको जीवनमा, स्ट्रिट लेभलको जीवनमा भनेको हामीले काम गर्ने कुराहरूमा, हामीले खाने कुराहरूमा, मण्डली जाने कुराहरूमा, होइन। अनि त्यसपछि हामी साथी सङ्गतमा हुने कुराहरूमा हामी परमेश्वरमाथि पुरा भरोसा राख्न सङ्घर्ष गरिरहेका छौँ। अहिले पनि सङ्घर्ष गरिरहेका छौँ हामीले परमेश्वरमा। एउटा एउटा टोटल सबमिसन हुन्छ नि, एउटा एउटा अनडिभाइडेड, एउटा विभाजित नभएको हाम्रो विश्वास, हाम्रो भरोसा अहिले पनि सङ्घर्ष गरेर, चाहे हामी जतिसुकै ओहो हालेलुया भनौँ, होइन। जतिसुकै हामी दुई दुई घन्टा 3 घन्टा प्रार्थना गरौँ, चाहे रोएर आराधना गरौँ, जुनसुकै पोस्चर हामीसँग होस्, हामी हरेक कुरा, हरेक पलमा, हरेक मोमेन्टमा हामीले परमेश्वरमा एउटा टोटल सबमिसन, एउटा सबै कुरा एउटा दोहोरो मन नभइकन परमेश्वरमा भरोसा गर्न सङ्घर्ष गरिरहेका छौँ। यदि हामीले सङ्घर्ष गरिरहेका छौँ भने हाम्रो स्पिरिचुअलिटी ठिक छ, म त त्यसरी बुझ्छु है। यदि हामीले सङ्घर्ष गरिरहेका छौँ, परमेश्वरमा भरोसा राख्न, त्यो परमेश्वरसँगको दौडमा, परमेश्वरसँगको विश्वासमा हामीले सङ्घर्ष गरिरहेका छौँ भनेदेखि, अनि हामी चाहिँ वी आर राइट, वी आर अन राइट ट्र्याक भन्छु म त। हाम्रो आत्मिकी त्यो वृद्धि हुँदैछ, हामी त्यो सङ्घर्ष गर्दैछौँ, त्यो परिपाकोतिर हामी लम्किँदैछौँ। म त त्यसरी बुझ्न चाहन्छु र तपाईँहरूलाई पनि त्यो प्रस्ताव राख्छु, होइन। सामान्य विश्वासको जीवनमा हामी परमेश्वरमा पुरा भरोसा गर्न सङ्घर्ष गर्छौँ।
किनभने परमेश्वरको विचार हाम्रो विचार होइन, परमेश्वरको काम एकै निमेषमा हामीले बुझ्दैनौँ, परमेश्वरको शक्ति, उहाँको पराक्रम, उहाँले प्रबन्ध गर्ने कुराहरू होइन। हे परमेश्वर आज दिनभरिको भोजन मलाई दिनुहोस् हामी प्रार्थना गर्छौँ, तर परमेश्वरले कुन प्रबन्धले कुन प्रोभिजन उहाँले गर्नुहुन्छ हामीलाई थाहा छैन। त्यो कारणले गर्दा चाहिँ हामी अचम्भित हुन्छौँ कहिलेकाहीँ होइन। परमेश्वरको कामहरूले हामी अवाक अचम्मित भएको हुँदा यी कुराहरूलाई लिएर परमेश्वरमा आउँछौँ भने यो असल हो। भजन एक्सक्युज मी, भजन सङ्ग्रह 4 यो कुराहरू छ, भजन सङ्ग्रह 7 अध्यायमा यो कुराहरू छ, भजन सङ्ग्रह 10 अध्यायमा यो कुराहरू छ, 22 अध्याय भजन सङ्ग्रहको पुस्तकहरू पढ्दाखेरि, भजन सङ्ग्रह 19 पढ्दाखेरि आकाशले तपाईँको महिमाको घोषणा गर्छ, सृष्टिले दिनरात तपाईँको उदयको वर्णन गर्छ होइन। जोन क्याल्भिनले चाहिँ एकदम मिठो प्रकारले भन्नुहुन्छ, उहाँले चाहिँ यो चाहिँ परमेश्वरको थिएटर हो कि यो सृष्टि, परमेश्वरको थिएटर, परमेश्वरको नाटक घर। नाटक भनेको चाहिँ यो नेपाली समाज संस्कृतिमा बुझेको जस्तो नाटक शैलीमा भनेको होइन है। यो चाहिँ यो नाटक भनेको चाहिँ परमेश्वरको एक्ट, परमेश्वर गर्दै हुनुहुन्छ काम, परमेश्वरको महिमा भनेको, परमेश्वरको ग्लोरी, उहाँले आफूले आफूलाई प्रकट गर्नुभएको यो सबै संसार चाहिँ। अनि हामी चाहिँ दर्शकहरू हेर्दैछौँ, हामी चाहिँ अडियन्स भएर अवाक भएर ओहो के हुँदैछ होइन। परमेश्वरले आफ्नो महिमा प्रकट गर्नुभएको छ यो पृथ्वी, यो सृष्टि, अनि हामी चाहिँ अचम्बित भएर हेरिरहेका छौँ, अवाक। जुन क्याल्भिनले बडो मिठो प्रकारले भन्नुभएको छ, क्रिएसन इज गड्स थिएटर, परमेश्वरको थिएटर हो यो। हामी चाहिँ अचम्म प्रकारले 3D मुभी हेरे जस्तो होइन हेरिरहेछौँ, अनुभूति गरिरहेछौँ। भनेपछि यो अवाक अचम्बितले जन्माउने शङ्का हुन्छ एउटा होइन, एउटा अवाक एउटा अचम्बित हुँदाखेरि जन्मिने शङ्का हुन्छ एउटा चाहिँ। अनि यो शङ्का चाहिँ अक्सर नराम्रो भन्ने हुँदैन, यो शङ्का चाहिँ अक्सर राम्रो, परमेश्वरतर्फ यसले हामीलाई बढाउँछ भने, परमेश्वरतिर त्यो सम्बन्धमा नजिक मजबुत बनाउँछ भने यो शङ्का असल हो। द डाउट अफ वन्डरमेन्ट इज अ नर्मल पार्ट अफ अ हेल्दी लाइफ अफ फेथ. God won't always make sense to you, and when he doesn't, bringing your doubts to him is good. यो डेभिड पल ट्रिपले भनेको कुराहरू होइन। The doubt of wonderment is a normal part of a healthy life of faith. God won't always make sense to you, and when he doesn't, bringing your doubts to him is good. परमेश्वरको अचम्मको कुराहरू परमेश्वरमै हामीले ल्याउनु, त्यो अचम्मकोले चाहिँ हामीलाई शङ्का ल्याउँछ, त्यो शङ्का चाहिँ फेरि परमेश्वरमै ल्याउनु चाहिँ असल। यो चाहिँ पहिलो अवाक अथवा अचम्बित प्रकारको शङ्का। दोस्रो चाहिँ न्यायिक शङ्का, जस्तै हाम्रो बायस शङ्काहरू हुन्छ नि, हाम्रो आफ्नो पूर्वाग्रहहरू राखेर आफू अनुकूल हामीले शङ्कालाई परमेश्वरसँगको सम्बन्ध, परमेश्वरको कामहरूलाई, अनि त्यसपछि हाम्रो जीवनमा आइपर्ने घटना परिस्थितिहरूलाई हेरेर चाहिँ हामी एउटा कन्क्लुजनमा जान्छौँ, निष्कर्षमा। अनि प्रायः त्यो चाहिँ हाम्रो जजमेन्टल टाइपको हुन्छ, न्यायिक टाइपको हुन्छ, अनि त्यसलाई चाहिँ हामी न्यायिक शङ्का भनेर भन्दो रहेछौँ होइन। दोस्रो चाहिँ न्यायिक शङ्का हो। यो प्रकारको शङ्का चाहिँ परमेश्वरको काम, उहाँको चरित्र वा तरिकाहरू उप होइन, तर हाम्रो कष्ट परिस्थितिहरू अनुसार परमेश्वर भला हुनुहुन्न, ज्ञानी हुनुहुन्न, उहाँले वास्ता गर्नुहुन्न भने उहाँमाथि भरोसा नगर्नु, विश्वास नगर्नु र परमेश्वरबाट मण्डली र उहाँको जनहरूदेखि भाग्नु चाहिँ शङ्काको नकारात्मक परिणाम हो। यस्तो शङ्का जसले चाहिँ नकारात्मक परिणाम ल्याउँछ त्यसलाई हामी न्यायिक शङ्का भन्छौँ होइन। शङ्काले नकारात्मक, परमेश्वरतिर लिड नगरेर परमेश्वरदेखि भाग्ने, मण्डलीदेखि भाग्ने, विश्वासदेखि भाग्ने, परमेश्वरको जनहरूदेखि भाग्ने, त्यो करारको कम्युनिटीलाई चाहिँ उछिटिने त्यो घेराबाट आफू बाहिर जाने, मलाई चाहिएन यो भन्नु चाहिँ शङ्काको नकारात्मक परिणाम हो। र यो चाहिँ न्यायिक शङ्का हो, जजमेन्टल डाउट होइन, यो चाहिँ न्यायिक शङ्का हो। कष्टमा सम्भावना यस्तो हुन्छ कि हामी परमेश्वरको गुण चरित्रहरू नै बाइबलमा भएको भन्दा बेग्लै बनाइदिन्छौँ। हाम्रो आफ्नो भर्जनको परमेश्वर हामीले उपस्थित गराउँछौँ। यो शङ्का कष्टको बेलामा हामीलाई यस्तो यस्तो विचारहरू आउँछ होइन। सफरिङ को बेलामा चाहिँ बेस्ट थियोलोजी चाहिँ अथवा वर्स्ट थियोलोजी त्यति बेला आउँछ होला कि। कष्टमा हुँदाखेरि हामीले परमेश्वरको भर्जन जुन हुन्छ नि, परमेश्वर यस्तो हुनुहुन्छ, परमेश्वरको गुणहरू नै हामीले अर्को परमेश्वरलाई ल्याएर स्थापित गरिदिन्छौँ क्या।
है। परमेश्वरले बाइबलमा आफूले आफूलाई प्रकट गर्नुभएको भन्दा अर्को खालको परमेश्वर ल्याएर हामीले उभ्याइदिन्छौँ। कष्टमा त्यो पनि सम्भावना हुन्छ। सायद तपाईँहरूसँग अनुभव छ होला त्यो। मलाई मलाई जीवनमा एकदम घत पर्ने उदाहरण भनेको चाहिँ त्यही जर्मन र एउटा बहिनी हो। जर्मनको भिसा मिलेन उहाँको, अनि त्यसपछि उहाँले चाहिँ भन्नुहुन्थ्यो, परमेश्वर रहेनछ दाइ, परमेश्वर रहेनछ, परमेश्वर भइदिएको भए त मेरो मनको चाहना मनोकामना पुरा गरिदिनुहुन्थ्यो, मलाई जर्मनको भिसा लाग्थ्यो। अनि जर्मनको भिसा लागिसकेपछि पछि म भेट्न गएँ, अनि त्यसपछि उहाँले भन्नुभयो परमेश्वर हुनुहुँदो रहेछ, मलाई भिसा लागेको नि दाइ। यो चाहिँ मेरो जीवनको एकदमै घत लाग्ने कुरा छ। यो रियल हो, मैले बनावटी भनेको नि होइन। त्यो बहिनी अहिले विदेशतिरै हुनुहुन्छ, युरोपतिर कता हुनुहुन्छ। हाम्रो कष्ट, हाम्रो परिस्थितिहरूले चाहिँ ईश्वरहरू जन्माइदिन्छ फरक खालको। अनि त्यसपछि मैले अघि भने सुरुमै हाम्रो हृदय चाहिँ आइडल फ्याक्ट्री हो। जोन क्याल्भिनले भने जस्तो हाम्रो हृदय आइडल फ्याक्ट्री हो, अनि हाम्रो हृदयमा यति धेरै साना ईश्वरहरू छन्। अहिले हामी यसरी सङ्गति गर्दैछौँ, परमेश्वरको कुरा चर्चा गर्दैछौँ, र यसकै डार्क साइडमा हामीले हेऱ्यो भने हामीभित्र कति धेरै ईश्वरहरू छन्, साना ईश्वरहरू होइन। हामीले त्यो आत्मसात त्यसलाई मूल्याङ्कन गर्न सक्यौँ भने कति धेरै साना ईश्वरहरू छन्। तसर्थ कष्टको बेला हाम्रो थियोलोजी के हो, हाम्रो विश्वास भरोसा कसमाथि हो, कष्टले परमेश्वरको उपस्थिति र प्रतिज्ञालाई कुन कुनामा लगेर राखेको छ भनी थाहा गर्नु महत्त्वपूर्ण कुरा हो कष्टको बेलामा, होइन। अनि अवाक शङ्काले परमेश्वरतिर डोर्याउँछ भने न्यायिक शङ्काले परमेश्वरबाट टाढा लैजान्छ। दुई प्रकारको शङ्का हेरौँ, एउटा अवाक शङ्का, अर्को न्यायिक शङ्का। अवाकले परमेश्वरतिर डोर्याउँछ भने न्यायिक शङ्काले परमेश्वरबाट टाढा लैजान्छ। इट इज प्र्याक्टिकली इम्पोसिबल टु सफर विदाउट डाउट। हाम्रो दुःखको बेलामा शङ्कै आउँदैन भन्ने होइन, आउँछ, बट इट इज क्रिटिकली इम्पोर्टेन्ट टु एसेस वाट काइन्ड अफ डाउट्स हेज टेकन रेजिडेन्स इन अवर हार्ट। तर शङ्काको बेलामा चाहिँ हामी दुःख पऱ्यो, अब शङ्का हुँदैन, शङ्का बिना चाहिँ म एकदम राम्रोसँग आइडियल्ली एकदमै यो दुःखलाई म ह्यान्डल गर्न सक्छु भन्ने हुँदैन अरे डेभिड पल ट्रिपले भनेको। तर महत्त्वपूर्ण कुरा चाहिँ के हो, कस्तो खालको शङ्काले चाहिँ हाम्रो हृदयमा डेरा जमाएर घर जमाएर बसेको छ, त्यसलाई मूल्याङ्कन गर्न सक्नु, त्यसलाई प्रतिक्रिया दिन सक्नु, त्यसका बलियो र कमजोर पक्षहरू केलाउन सक्नु चाहिँ एकदमै महत्त्वपूर्ण भनेर चाहिँ डेभिड पल ट्रिपले भन्नुहुन्छ। इट्स प्र्याक्टिकली इम्पोसिबल टु सफर विदाउट डाउट, बट इट्स क्रिटिकली इम्पोर्टेन्ट टु एसेस वाट काइन्ड अफ डाउट हेज टेकन रेजिडेन्स इन यर हार्ट। अब यस शङ्का र हाम्रो प्रतिक्रिया, शङ्का त आउने रहेछ हाम्रो मुटुमा, तर अब शङ्कालाई हामीले कसरी रेस्पोन्स गर्ने त? शङ्कालाई रेस्पोन्स गर्ने पनि त आखिर हामी नै हो नि त, होइन। बाइबलले कसरी रेस्पोन्स गरेको छ, अनि परमेश्वरले के भन्नुभएको छ, र अब हामीले के भन्ने भन्दाखेरि दुष्टले बोल्ने झुट भ्रम विरुद्ध लड्ने एउटा झुटो कुराहरू, भ्रम कुराहरूसँग चाहिँ हामी जहिले पनि लडाइँ लड्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। ती कुराहरू हामी सबैभन्दा धेरै आफैसँग आफै मात्र बोल्छौँ। तपाईँको बेस्ट फ्रेन्ड भनेको तपाईँ नै होला सायद, होइन। प्र्याक्टिकल्ली स्पिकिङ परमेश्वरसँग हामी बोल्छौँ, परमेश्वरको कुराहरू सुन्छौँ, र त्यस सँगसँगै हामी आफूसँग आफै धेरै बोल्छौँ हामी। त्यही भएर हामी आफैको फ्यान हौँ हामी, होइन। हामी आफैका प्रेमीहरू हौँ, हामी आफैको साथीहरू हौँ, होइन। हामी आफैको आफै ईश्वरहरू हौँ हामी कतिचोटि। जीवन, परमेश्वर, विश्वास, परिवार, स्वास्थ्य, पैसा, कष्ट, सुख, अर्थ, उद्देश्य इत्यादि कुराहरूको बारेमा हामी शान्तमा रहँदाखेरि, गुप्तमा रहँदाखेरि, प्राइभेसी कोठाहरूमा रहँदाखेरि, होइन, हामी कतै घुम्न जाँदाखेरि धेरै हामी बोल्छौँ परमेश्वरको बारेमा। मेरो जीवन के होला, परमेश्वर कस्तो परमेश्वर, विश्वासको कुराहरू, परिवारको कुराहरू, आज मलाई फल्नाले यस्तो भन्यो, होइन, फल्नाले किन यस्तो भन्यो, अनि स्वास्थ्यको हेल्थको कुराहरूमा, अनि पैसाको कुराहरूमा कसरी पैसा कमाउने होला, अरूले यत्रो घर बनाइसके, यत्रो चिल्लो कार चढिसके, होइन, छोराछोरीलाई बुढानीको कन्ट स्कुलमा पढाएछन्, अनि कसरी कमाउने होला, अरे बा, है, कसरी जिउने होला, अरे बा। हामी धेरै त्यो आफूसँग धेरै बोल्छौँ। अनि कष्टको बारेमा नि सबैले मैलाई किन यस्तो कष्ट आउनु पर्यो, होइन, मैले के गरेँ होला, किन यस्तो भयो होला, ओहो मैले हिजो चिनी धेरै खाएर होला कि, एउटा इक्जाम्पल, होइन, ओहो हिजो म यस्तो ठाउँमा गएर होला कि, कष्टको कुराहरू, मेरो डिसिजनले मलाई यस्तो गराएको हो कि, फल्नाले गर्दा होला, मैले गर्दा होइन होला,
हैन हैन मेरो भाग्यमा नै यस्तै होला। हामी कष्टको बारेमा नै एक्लै हुँदा यति धेरै कुराहरू हामी बोल्छौँ आफूसँग। सुखको बारेमा मलाई त कति हाई सुख आनन्द, मलाई त उतो जस्तो भएको छैन हैन, मलाई त फल्नाले जस्तो गरेर हिँड्नु पर्यो होइन, मलाई त कति सुख, मेरो त यस्तो छ होइन। त्यो आफूले आफू आफ्नो बारेमा यति धेरै चर्चा गर्छौँ हामी। अर्थ, मेरो जीवनको उद्देश्य के हो, मिनिङ के हो, म कहाँ जाँदैछु, हामी हामी आफ्नो बारेमा यति धेरै बोल्छौँ। जब हामी कष्टमा हुन्छौँ र गुप्तमा आफैसँग बोल्छौँ, त्यस बेला हाम्रो हृदयमा परमेश्वरको विरुद्धको कुराहरू पनि आउँछ। र ती कुराहरूलाई पहिचान गर्न सक्नु नै दुष्टसँग लड्नु, भ्रमसँग, डिसेप्सनसँग कसरी लड्ने, दुष्टले झुट बोल्ने कुराहरूसँग, झुटहरूसँग कसरी लड्ने होइन, परमेश्वरको विरुद्धमा आउने, हाम्रो हृदयमा आउने कुराहरू हामीले ती विरुद्ध लड्नु, त्यसलाई पहिचान गर्न सक्नु, यो चाहिँ भ्रम हो है भनेर खुट्याउन सक्नु, यो चाहिँ झुट हो है भनेर त्यसलाई छाम्न सक्नु चाहिँ दुष्टसँग लड्नु हो। र यो चाहिँ एउटा एउटा कन्सटेन्ट गइरहने अनगोइङ कुराहरू हो यो। अनि त्यो कारणले गर्दा अघि मैले सुरुमै भनेको छु कि डाउट इज ए स्पिरिचुअल वार। शङ्का चाहिँ हाम्रो आत्मिक लडाइँ हो, हाम्रो हृदयसँगको लडाइँ हो होइन। अनि परमेश्वरको आशिषलाई मनन गर्नुपर्छ। शङ्काको लाई एन्टिडोट्स, शङ्काको एन्टिडोट चाहिँ के त भन्दाखेरि कस्तो प्रतिक्रिया जनाउने त भन्दाखेरि परमेश्वरको आशिषलाई मनन गर्ने, कृतज्ञता शङ्का विरुद्ध लड्ने एक उत्तम हतियार हो। परमेश्वरको उपस्थिति, प्रतिज्ञाहरू, भलाइ, प्रेम, प्रबन्ध, विश्वसनीयताबारे आफैसँग वार्तालाप, शङ्का गर्दा शङ्का विरुद्ध लड्न सक्छौँ। शङ्कासँग कसरी लड्ने त भन्दा परमेश्वरले विगतको दिनहरूमा मेरो जीवनमा कस्तो उपस्थिति दिनुभयो, परमेश्वरले के कस्ता प्रतिज्ञाहरू मेरो जीवनमा राखिदिनु भएको छ, परमेश्वरले मेरो लागि के कस्ता भलाइका कुराहरू जुटाइदिनु भएको छ, परमेश्वरले कसरी मलाई प्रेम, मेरो आवेगहरू, मेरो डरहरू, मेरो इन्सेक्योर परिस्थितिहरूमा परमेश्वरले कसरी उहाँको प्रेम, निरन्तर प्रेम देखाउनु भएको छ, ती कुराहरू मनन गर्ने, उहाँले जुटाउनु भएको कुराहरू प्रोभिजनलाई मनन गर्ने, विश्वसनीयताबारे मनन गर्ने, अनि आफैसँग ती कुराहरूको बारेमा वार्तालाप गर्दा हामी शङ्काको विरुद्धमा लड्न सक्छौँ। अ थ्याङ्कफुल हार्ट इज द बेस्ट डिफेन्स अगेन्स्ट अ डाउटिङ हार्ट भनेर डेभिड पल ट्युबले भन्नुभएको छ। अ थ्याङ्कफुल हार्ट, हाम्रो हृदय कृतज्ञता छ भने, हामी धन्यवादी छौँ भने कुनै कुराहरूको लागि, इज द बेस्ट डिफेन्स अगेन्स्ट अ डाउटिङ हार्ट होइन। हामी दुःख कष्टलाई मात्रै हेर्छौँ, हामीलाई चाहिँ आएको दुःख कष्टलाई हेर्छौँ र विगत 10 वर्षमा हामीले पाएको आशिषलाई हामीले मूल्याङ्कनै गर्दैनौँ होइन। जस्तै अहिले मलाई केही हप्ता दुःख पर्यो, म हस्पिटलको बेडमा छु, मैले एक हप्ताको जीवनलाई मैले हेरेर यति धेरै कुराहरू मैले प्रश्नहरू गर्छु कि मैले 33-34 वर्षको जीवनलाई मैले हेर्दिनँ, परमेश्वरले मलाई कति आशिष दिनुभयो 33-34 दिन वर्षभरि होइन, मैले त्यो कुराहरू चाहिँ मैले हेर्दिनँ, गणना गर्न सक्दिनँ, मनन गर्दिनँ भनेदेखि हाम्रो शङ्का त झन् हाम्रो कष्टमा झन् कष्टदायी बनेर आउँछ। त्यो कारणले गर्दा शङ्कासँग कसरी हामीले लडाइँ लड्ने, हामीभित्र हाम्रो हृदयमा आउने यो शङ्काहरूसँग कसरी लडाइँ लड्ने भन्दाखेरि हाम्रो परमेश्वरले दिनुभएको आशिषलाई मनन गर्नु पर्यो, वार्तालाप गर्नु पर्यो होइन। अ थ्याङ्कफुल हार्ट इज द बेस्ट डिफेन्स अगेन्स्ट अ डाउटिङ हार्ट भने विश्वास भरोसा गर्न सङ्घर्ष गर्ने, परमेश्वरबाट भागेर उहाँतर्फ नै दौडनुहोस्। यो अचम्मको स्टेटमेन्ट छ यहाँ, रन फ्रम गड टु टु गड भनेको छ, रन फ्रम गड टु गड, परमेश्वरबाट भागेर फेरि परमेश्वरमै जाने, विश्वास भरोसा गर्न सङ्घर्ष गर्ने, हरेक दिन परमेश्वरसँगको मेच्युरिटीमा, त्यो परिपक्वतामा, सङ्घर्षमा, प्रार्थनामा, वचन अध्ययनमा होइन, वर्सिपमा भाग लिन, अनि परमेश्वरसँगको गुणहरू, परमेश्वरसँगको उपस्थितिको कुराहरूमा हामी सङ्घर्ष गर्ने, स्ट्रगल गर्दै अगाडि बढ्ने, जहिले पनि बेस्ट, म अब योभन्दा उत्तम गर्छु, म योभन्दा उत्तम गर्छु, मभन्दा यो एक्सल गर्छु, मभन्दा योभन्दा अझै एक्सल गर्छु, त्यो परमेश्वरबाट भागेर उहाँतर्फ नै दौडने चाहिँ यो शङ्कासँग लड्ने बलियो हतियार, त्यो हामीले त्यसरी प्रतिक्रिया जनाउन सक्छौँ। So as the battle of doubt and faith rages in your heart, you don't have to run from God. He graciously welcomes you to run to Him. When you humbly confess your struggle to believe in the midst of your suffering, God welcomes you with arms of love and blesses you with His presence, power, and sustaining grace. यसलाई तपाईँले एकछिन मनन गर्न सक्नुहुन्छ। हामीभित्र शङ्का आयो, हामी त्यो शङ्कासँग लडाइँ गरिरहेका छौँ भनेदेखि
हाम्रो विश्वासहरू विभिन्न त्यो धसारी हो होइन, विभिन्न प्रकारको त्यो शङ्का विश्वासको कुराले हाम्रो एकदम त्यो लडाइँ भइरहेछ मुटुमा भनेदेखि हामी परमेश्वरबाट टाढा भाग्नु पर्दैन। परमेश्वरले हामीलाई त्यो अवस्थामा उहाँमा आउनको लागि स्वागत गर्नुहुन्छ। म कहाँ आओ भनेर परमेश्वरले भनिराख्नु भएको छ। अनि उहाँले चाहिँ विनम्र साथ हामीले आफ्नो त्यो सङ्घर्षलाई स्वीकार गऱ्यौँ भने, कष्टको बिचमा हाम्रो अवस्थाहरूलाई स्वीकार गऱ्यौँ भने उहाँले हामीलाई उहाँको उपस्थितिमा, उहाँको प्रेम, उहाँको उपस्थितिले, उहाँको शक्तिले अनि उहाँको हामीलाई जीवन दिन सक्ने, त्यो सर्भाइभ गर्न सक्ने उहाँको अनुग्रहले हामीलाई स्वागत गर्नुहुन्छ। परमेश्वरबाट हामी परमेश्वरमै नै भागौँ, परमेश्वरबाट अन्त भाग्ने होइन, परमेश्वरबाट हामी परमेश्वरमा भागौँ। शङ्कामा डुबेका अरूहरूलाई सहायता गर्नुहोस्। यो चाहिँ अलिकति मिसनल सुनिन्छ यो, तर हामीले शङ्काप्रति कसरी रेस्पोन्स जनाउने भन्दाखेरि शङ्कामा डुबेका अरूहरूलाई, बडी अफ क्राइस्ट, ख्रिस्टको शरीरभित्र शङ्कासँग धेरै जुधेका मानिसहरू हुन्छन् होइन। शङ्कामा डुबेका अरूहरूलाई सहायता गर्नुहोस्। भलै म शङ्कामा डुबेको हुनसक्छ होला, तपाईँले मलाई सहायता गर्नुहोस् होइन। आजको क्लासमा बसिरहेका साथीहरू कतिलाई शङ्काको बाटो भएर गइरहेको होला, कोरोनासँग लडिरहेको। हिजो मात्रै मलाई एउटा फोन आएको थियो, इमर्जेन्सी फोन, ल रातभरि सास फेर्न गाह्रो हो, अब इमर्जेन्सी अस्पताल खोज्नु पर्यो, तपाईँले अस्पताल त्यहाँ रेडी गरेर राखिदिनु पर्यो, अब म एम्बुलेन्समा मेरो स्वास्नीलाई लिएर आउँदैछु भनेर रुँदै फोन गर्नुभएको थियो एकजना पास्टरले होइन। अनि उहाँको छोरा पनि कहिले रोएको देखाएको थिइनँ मैले, बेसरी रुनुभयो मसँग। अनि चाहिँ त्यो फोनमा साथी भएर होला। अनि त्यसपछि मैले तुरुन्त पाटन हस्पिटलको बेडहरू जोरजाम गरेँ, मैले रेडी राखेँ। ल रेडी छ, तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरू आउनुहोस्, जति बेला पनि आउन सक्नुहुन्छ, चाहिँ परमेश्वरले जुटाउनुहुन्छ भनेर हामी प्रार्थना गरिरहेका छौँ भनेर। प्रार्थना त हामीले पनि यहाँ गरिरहेका छौँ भनेर उहाँले मलाई त्यो आवेग त्यसरी व्यक्त गर्नुभएको थियो होइन। भनेपछि शङ्कामा डुबेको धेरै साथीहरू हुनसक्छ। कोरोना लाएर पास्टरको फ्यामिली अहिले शङ्कामा डुबिराख्नु भएको छ, प्रार्थना त हामीले पनि गरिरहेका छौँ भन्दै हुनुहुन्थ्यो उहाँले। त्यो एक खालको आवेग बिचरा, त्यो डर, त्यो त्रास होइन, अहिले मर्न लागिसक्यो, अहिले जान लागिसक्यो, त्यस्तो खालको। अनि त्यसपछि धेरै साथीहरू, धेरै वरिपरि मान्छेहरू शङ्कामा भइरहेको हुनसक्छ, पीडामा भइरहेको हुनसक्छ। त्यो शङ्कामा परेका साथीहरूलाई चाहिँ हामीले सहायता गर्ने होइन। कति एक महिना अगाडि म कति डाउटमा थिएँ, शङ्कामा थिएँ। मेरो छोरी अन्डरवेट हुँदाखेरि एकदम सानो तौल, एकदम मुसा जस्तो हो कि होइन जस्तो थियो मेरो छोरी। कति पीडा थियो होइन, त्यति बेला कति धेरै शङ्का थियो हामीमा। धेरै शङ्काबाट हामी धेरै मान्छेहरू गइरहेका हुन्छौँ। तपाईँहरू पनि अहिले कस्तो शङ्काबाट गइरहनु भएको छ म जान्दिनँ, तर शङ्कामा डुबेका हामीले एकअर्कालाई त्यो ख्रिस्टको शरीरभित्र एकअर्कालाई हामीले सहायता गर्नुपर्छ। कष्टको बेला शङ्काको भुमरीमा रहेकाहरूलाई तपाईँ एक्लै हुनुहुन्न भने उत्साह दिँदा तपाईँ आफू पनि एक्लै नभएको महसुस गर्नुहुनेछ। जब अरूहरूलाई हामी असल कुराहरूले उत्साह दिन्छौँ, परमेश्वरले त्यही असल कुराहरू प्रयोग गरी हामीलाई उत्साह दिनुहुन्छ। यो चाहिँ करारको समाजको एकदमै यो पौष्टिक तत्त्व, इन्जिन भनौँ अथवा मण्डलीमा आबद्ध हुने कुरा चाहिँ यो एकदमै महत्त्वपूर्ण कुरा हो कि। जुन कुराले हामीले अरूलाई उत्साह दिन्छौँ, परमेश्वरले त्यही कुरा हामीमा ब्याक गर्नुहुन्छ, फर्काएर हामीलाई त्यही कुराले उत्साह दिनुहुन्छ। हामी कसैलाई नआत्तिनुहोस् भनेर परामर्श दिइरहेछौँ भने त्यही असल कुरा हामीलाई परमेश्वरले फर्काउनुहुन्छ। तिमी नआत्तिया, म तिमीसँग छु। जब अरूहरूलाई हामी असल कुराले उत्साह दिन्छौँ, परमेश्वरले त्यही कुराहरू प्रयोग गरी हामीलाई उत्साह दिनुहुन्छ। भनेदेखि अन्तमा यीशुलाई पछ्याउँ, हामी यीशुलाई हेरौँ होइन। यीशु ख्रिस्ट नहिँडेको बाटै छैन, यीशु ख्रिस्ट नहिँडेको गल्ली छैन, यीशु ख्रिस्टले नभोगेको पीडा छैन, यीशु ख्रिस्टले नभोगेको सिजन छैन होइन। कुन बाटो होला र यीशु ख्रिस्ट नहिँड्नु भएको, चाहे सुख, चाहे एउटा आशिषको बाटोको कुरा गरौँ, चाहे दुःखको बाटोको कुरा गरौँ, उहाँले जीवनका अँध्यारो बाटोहरू यीशु ख्रिस्टले हिँड्नु भएको छ होइन। हामी यीशु ख्रिस्टलाई पछ्याउँ। हिब्रू 4 अध्यायले त्यही भनेको छ, हाम्रो सहानुभूतिहरूमा, हाम्रो दुःखमा उहाँ सहानुभूति देखाउन सक्ने हुनुहुन्छ, किनकि उहाँले चाहिँ त्यो दुःखको कष्टको बाटो हिँडिसक्नु भएको छ। उहाँले हामीलाई नछोड्ने प्रतिज्ञा गर्नुभएको छ, हामीसँग हाम्रो माझमा हुनेछु भने प्रतिज्ञा गर्नुभएको छ। Cry out to your Lord, He hears, He really does. Run to Him, He cares, and He will not turn His back on you in your moment of need. हामी परमेश्वर येशू ख्रिस्टमा जान सक्छौँ, उहाँले हामीलाई सुन्नुहुन्छ, उहाँमा हामी जाउँ
हाम्रो खाँचोको अवस्थाहरूमा, हाम्रो परिस्थितिहरूमा उहाँले चाहिँ हामीलाई कन्ना फर्काउनु हुँदैन, यसोलाई पछ्याउँ किनकि उहाँले बोलाइराख्नु भएको छ। अन्तमा हामी मत्ती 11 अध्यायको 28 देखि 30 सम्म पढ्नेछौँ अनि त्यसपछि आजको पाठलाई हामी अन्त्य गर्नेछौँ। मेरो करिब 1 घन्टा हुन लाग्यो अनि म अन्त्य गर्नेछु। मत्ती 11 अध्यायको 28 देखि 30 सम्म पढ्छु अनि त्यसपछि छोटो रिफ्लेक्सनको लागि केही टीका टिप्पणीहरूको लागि केही प्रतिक्रियाहरूको लागि समय छुट्याउनेछु। यसरी लेखेको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।